नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस भिडियोमा हामीले डिपार्टमेन्टल अकाउन्टिङको कन्सेप्टको रिभिजन गरेका थियौँ र आज हामी डिपार्टमेन्टल अकाउन्टिङको क्वेसन म्याराथन गर्नेछौँ र यो चाहिँ तपाईँको पुरै इक्जाम ओरिएन्टेड हुनेछ र मलाई आशा छ कि तपाईँले चाहिँ त्यो भिडियो कन्सेप्टको वाला भिडियो चाहिँ हेर्नु भएको छ र यदि तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा त्यसको लिङ्क दिएको छ। प्लिज पहिला चाहिँ त्यहाँ गएर कन्सेप्टवाला भिडियो हेर्नु होला र त्यसपछि मात्रै यो क्वेसन म्याराथन हेर्नु होला, ठीक छ। र अब यो भिडियो चाहिँ इक्जाम ओरिएन्टेड हुन्छ। सो इक्जाम ओरिएन्टेड भएर हामी त्यति टाइमलाई चाहिँ वेस्ट गर्दैनौँ र हामी त्यति फास्ट पनि जाँदैनौँ, ठीक छ। तर तपाईँले चाहिँ बुझेर अगाडि बढ्नुपर्ने हुन्छ र हामी चाहिँ त्यसरी नै बुझेरै अगाडि बढ्छौँ, ठिक छ। ओके, सो टाइमलाई वेस्ट नगरिकन हामी सिधै क्वेसनमा जाउँ। सबभन्दा पहिला हामीसँग इलिस्ट्रेसन नम्बर 1 छ। इलिस्ट्रेसन नम्बर 1 मा पढ्नुहुन्छ भने कम्प्लेक्स लिमिटेड हैज 3 डिपार्टमेन्ट्स एबीसी एन्ड द फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड। यसरी चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ र योसँग 3वटा डिपार्टमेन्ट छ। यसरी चाहिँ यिनीहरूको डाटाहरू दिएको छ र यहाँ के भन्नुहुन्छ भन्दाखेरि स्टक अफ इच डिपार्टमेन्ट इज भ्यालुड एट कस्ट टु द डिपार्टमेन्ट कन्सर्न्ड। स्टक अफ ए आर ट्रान्सफर टु बी एट अ मार्जिन अफ 50% एबोभ डिपार्टमेन्टल कस्ट। मतलब डिपार्टमेन्टल ए को डिपार्टमेन्टल बीलाई चाहिँ 50% मार्जिन थपेर जान्छ अरे, अनि बी को चाहिँ डिपार्टमेन्ट सीमा 10% को प्रफिट थपेर जान्छ। अरू एक्सपेन्सेसहरू चाहिँ तपाईँलाई यसरी दिएको छ र तल के भनेछ भन्दाखेरि अलोकेट एक्सपेन्सेस इन द रेसियो अफ डिपार्टमेन्टल ग्रस प्रफिट। मतलब डिपार्टमेन्टलको जति ग्रस प्रफिट आउँछ नि ट्रेडिङ अकाउन्ट बनाउने बेलामा त्यसको रेसियोमा चाहिँ हामी यो सबै खर्चलाई बाँडिदिन्छौँ एबीसी र ए बी र सीमा। ओपनिङ फिगर्स अफ रिजर्भ फर अनरियलाइज प्रफिट अन डिपार्टमेन्टल स्टक वेयर ए र बी को चाहिँ हामीलाई ओपनिङ अनरियलाइज प्रफिट मतलब ओपनिङ स्टक रिजर्भ चाहिँ हामीलाई दिएको छ। यो चाहिँ सिधै जेनरल प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर हुन्छ। अब हामीलाई के बनाउन भनेको छ त प्रिपेयर डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट। त डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट पनि बनाउने र जेनरल प्रफिट एन्ड लस अकाउन्ट पनि बनाउने। सो डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट लस अकाउन्ट बनाउने बेलामा हामी के गर्छौँ सिम्पली ओपनिङ स्टक सबैको कन्जम्सन होइन डाइरेक्ट मटेरियल वेजेस राखिदिन्छौँ। यतातिर चाहिँ बाई सेल्स बाई क्लोजिङ स्टक पनि राखिदिन्छौँ र त्यसपछि एउटा मेन कुरो के आउँछ भन्दाखेरि यहाँ एउटा टु आइडिटी र बाई आइडिटीको कन्सेप्ट आउँछ। सो टु आइडिटी र बाई आइडिटी लेख्ने बेलामा मैले तपाईँलाई कन्सेप्टको रिभिजन भिडियोमा पनि भनेको थिएँ कि टु आइडिटी लेख्ने बेला जुन डिपार्टमेन्टले ट्रान्सफर गरेको छ त्यसमा लेखिन्छ, किनकि जसलाई ट्रान्सफर गरेको छ त्यसको लागि चाहिँ त्यो पर्चेज हुन्छ र पर्चेज डेबिटमा लेखिन्छ। त्यस्तै जसले ट्रान्सफर गरेको छ त्यसको लागि चाहिँ त्यो सेल्स हुन्छ, त्यही भएर त्यो चाहिँ क्रेडिटमा लेखिन्छ। यो चाहिँ मैले कन्सेप्टको रिभिजन भिडियोमा भनेको थिएँ, त्यही भएर चाहिँ मैले तपाईँलाई त्यो हेर्न रिक्वेस्ट गरेको छु, ठिक छ। सो त्यति बुझ्नु भएको छ भने मैले अब तपाईँलाई यहाँ यो क्वेसनमा चाहिँ सिम्पली मैले एउटा कुरा भनिदिएपछि यो क्वेसनमा चाहिँ अरू के पनि छैन। यसमा मैले मात्रै भन्नुपर्ने के छ भन्दा कि आइडिटी चाहिँ कसरी निकाल्ने त, आइडिटी कसरी निकाल्ने है। र तपाईँसँग चाहिँ यो क्वेसन हुनुपर्छ है, तपाईँसँग चाहिँ यो क्वेसन हुनुपर्छ। त्यही भएर चाहिँ पहिला चाहिँ तपाईँ क्वेसनलाई पज गरेर हेर्नु होला है एकछिन। जस्तै मैले यहाँ डिपार्टमेन्ट एले चाहिँ बीलाई ट्रान्सफर गर्छ अरे, त कति आइडिटी हुन्छ भनेर कुरा निकाल्न खोज्यो भने मैले के गर्छु सबभन्दा पहिला ओपनिङ स्टक मसँग चाहिँ सपोज 3000 छ, ठिक छ। मसँग 3000 छ प्लस मैले मेटेरियल चाहिँ कति गरेको छु त 8000 को चाहिँ मेटेरियल लगाएको छु, प्लस मेरो वेजेस कति लागेको छ 5000 को चाहिँ मेरो वेजेस लागेको छ, ठिक छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 3000 प्लस 8000 प्लस 5000, ठिक छ। यति मेरो चाहिँ के लागेको छ अरे खर्चहरू भएको छ, ठिक छ। यति मैले जोडिसकेपछि अरू यसमा चाहिँ अरू केही जोड्नु पर्ने छैन। सो यो चाहिँ टोटल कति हुन्छ तपाईँको 3000 प्लस 8000 प्लस 5000 जोडेर यो चाहिँ तपाईँको आयो 16000। यो जोड्ने माइनस यसबाट चाहिँ क्लोजिङ स्टक घटाइदिने, ठिक छ। यसबाट के घटाइदिने क्लोजिङ स्टक घटाइदिने। त क्लोजिङ स्टक ए को कति छ 4000 छ, त मैले के गर्छु यहाँबाट 4000 चाहिँ घटाइदिन्छु। 4000 मैले घटाइदिएँ भने अब यहाँ चाहिँ कति बच्नु भयो त 12000 बच्ने भयो। म यहाँ के निकाल्न खोज्दैछु आइडिटी निकाल्न खोज्दैछु है। आइडिटी मतलब इन्टर डिपार्टमेन्टल ट्रान्सफर जसलाई भन्छ नि हो त्यो चाहिँ मैले निकाल्न खोज्दैछु कि एले चाहिँ बीलाई कति ट्रान्सफर गरेको छ त भन्ने कुरा चाहिँ मैले निकाल्न खोजिरहेको छु, ठिक छ। सो त्यो निकाल्ने बेलामा मैले अब 12000 आयो। अब 12000 आइसकेपछि म यहाँ अब के गर्छु प्रफिट मार्जिन थप गरिदिन्छु, किनकि यो मेरो के हो त 12000 कस्ट हो। तर यहाँ उसले के भनेको थियो कि स्टक अफ ए आर ट्रान्सफर टु बी एट अ मार्जिन अफ 50% एबोभ डिपार्टमेन्टल कस्ट। जति कस्ट लाग्छ त्यसको चाहिँ 50% मार्जिन थपेर म त्यसलाई पठाउँछु रे भनेपछि यहाँ मैले के गर्नु पऱ्यो 50% प्रफिट जोड्नु पऱ्यो कस्टको। त यसको 50% कति हुन्छ 6000। त मैले के गर्छु यहाँ चाहिँ 6000 रुपियाँ जोडिदिन्छु। 6000 रुपियाँ जोडिसकेपछि अब यहाँ चाहिँ मेरो आइडिटी कति हुने भयो त आइडिटी मेरो हुने भयो 18000 हो। यो अब आइडिटी लेख्ने बेलामा म के लेख्छु यहाँ टु आइडिटी लेख्दा चाहिँ म के गर्छु यहाँ एमा के पनि लेखिँदैन, बीमा फेरि के लेखिन्छ 18000 चाहिँ लेखिन्छ। किनकि एले बीलाई पठायो भने ए को लागि त पर्चेज भएन, बी को लागि पर्चेज हुनुभयो, त्यो भएर पर्चेज डेबिटमा। र यता चाहिँ बाई आइडिटी लेखेर ए कोमा चाहिँ 18000 लेखिन्छ, किनकि ए को के हो यो सेल्स हो, ठिक छ। र मैले तपाईँलाई यो पनि भनेको थिएँ कि जीपी रेसियो निकाल्ने बेलामा सेल्समा यो पनि जोडिन्छ, किनकि यो डिपार्टमेन्टको सेल्स जस्तै हो, आइडिटी चाहिँ सेल्स जस्तै हुन्छ। त्यही भएर यो
जीपी रेसो निकाल्ने बेलामा हामी के गर्छौँ जीपी प्लस जीपी डिभाइड बाई सेल्स गर्छौँ नि जीपी डिभाइड बाई सेल्स इन्टु 100% गर्छौँ नि हो त्यहाँ चाहिँ सेल्समा यो आइडेन्टिटी पनि जोड्नु होला है जसले चाहिँ आइडेन्टिटी गरेको छ जुन डिपार्टमेन्टमा आइडेन्टिटी छ त्यसको चाहिँ जोड्नु होला यो जीपी रेसो निकाल्ने बेलामा छैन भने छैन ठीक छ सो यति गरिसकेपछि तपाईँको ग्रस प्रफिट आउँछ ग्रस प्रफिट रेसोमा यो खर्चहरूलाई बाँडिदिनु र त्यसको यो बाँडिसकेपछि तपाईँको के आउँछ अब डिपार्टमेन्टको नेट प्रफिट आउँछ नेट प्रफिट आइसकेपछि अब तपाईँ कहाँ के बनाउनुहुन्छ जेनरल प्रफिट एन्ड लस अकाउन्ट जेनरल प्रफिट एन्ड लस अकाउन्ट बनाउने बेलामा पहिला चाहिँ तपाईँ यो ओपनिङ स्टक रिजर्भ यता आइहाल्छ र नेट प्रफिट वा त नेट लस के आउँछ त्यही अनुसारले गइहाल्छ र तपाईँले चाहिँ क्लोजिङ स्टक रिजर्भ निकाल्नुपर्ने हुन्छ है सो यिनीहरूमा चाहिँ के छ भन्दाखेरि क्लोजिङ स्टक यसमा पनि छ र यसमा पनि छ है त पहिला तपाईँ के निकाल्नुहुन्छ भन्दाखेरि डिपार्टमेन्ट ए को चाहिँ क्लोजिङ स्टक रिजर्भ हुँदैन किनकि यसलाई चाहिँ कसैले पनि गुड्स चाहिँ पठाएको छैन यसलाई चाहिँ कसैले पनि सामान पठाएको छैन त्यही भएर चाहिँ यसको स्टकमा कसैको पनि अरूको स्टक चाहिँ हुँदैन यसले चाहिँ डाइरेक्टली मार्केटबाट पर्चेस गरेको छ तर डिपार्टमेन्ट बीलाई चाहिँ एले पठाएको छ भनेपछि यसको क्लोजिङ स्टकमा चाहिँ यसको केही प्रफिट बाँकी बचेको हुनसक्छ डिपार्टमेन्ट सीकोमा चाहिँ ए को र बी को दुईटैको चाहिँ प्रफिट बचेको हुनसक्छ तर एकोमा चाहिँ बच्दैन किनकि यसले चाहिँ डाइरेक्टली मार्केटबाट पर्चेस गर्छन् ठीक छ सो त्यसरी क्लोजिङ स्टक रिजर्भ निकाल्नु होला क्लोजिङ स्टक रिजर्भ कसरी निकाल्नुहुन्छ क्लोजिङ स्टक ए को त हुँदैन बी को त क्लोजिङ स्टक अफ बी इन्टु कन्टेन्ट रेसियो अफ ए इन्टु कन्टेन्ट रेसियो अफ बी त कन्टेन्ट रेसियो निकाल्ने बेलामा मैले तपाईँलाई के भनेको थिएँ आइडिटी डिभाइड बाई टोटल इनपुट है त त्यसमा चाहिँ टोटल इनपुटमा आइडिटी जोडिन्छ तर ओपनिङ स्टकलाई चाहिँ इन्क्लुड गरिँदैन यो बी को चाहिँ कन्टेन्ट रेसियो निकाल्ने बेलामा ठीक छ आइडिटी डिभाइड बाई टोटल इनपुट गर्ने बेलामा चाहिँ ओपनिङ स्टक लेखिँदैन तर आइडिटी चाहिँ जुन एले ट्रान्सफर गरेको हुन्छ नि बीलाई त्यो चाहिँ फेरि जोडिन्छ टोटल इनपुटमा त्यो लिइसकेपछि कन्टेन्ट रेसियो आउँछ सो क्लोजिङ स्टक अफ बी इन्टु कन्टेन्ट रेसियो अफ बी इन्टु प्रफिट रेसियो अफ ए गरिसकेपछि प्रफिट रेसियो अफ ए किन लिनुभयो किनकि एले बीलाई पठाएको छ नि त प्रफिट थपेर हैन त बी को क्लोजिङ स्टकमा कसको प्रफिट बाँकी होला त ए को त्यही भएर चाहिँ प्रफिट रेसियो ए को लिएको ठीक छ हो त्यसरी गरेर तपाईँले चाहिँ जेनरल प्रफिट एन्ड लस अकाउन्ट पनि बनाउन सक्नुहुन्छ त्यसपछि इलुस्ट्रेसन 3 हेर्नुहुन्छ इलुस्ट्रेसन 3 मा यहाँ के छ भन्दाखेरि दुईटा डिपार्टमेन्ट छ एउटा चाहिँ रेडिमेड डिपार्टमेन्ट एउटा चाहिँ क्लोज डिपार्टमेन्ट ओपनिङ स्टक हामीलाई दिएको छ पर्चेज पनि दिएको छ सेल्स दिएको छ ट्रान्सफर टु रेडिमेड डिपार्टमेन्ट हामीलाई दिएको छ है ट्रान्सफर टु रेडिमेड डिपार्टमेन्ट अब यहाँ चाहिँ हामीले आइडिटी निकालेर राख्नु पर्दैन यो हामीलाई चाहिँ आइडिटी निकालेर राख्नु पर्दैन किनकि हामीलाई सिधै उसले आइडिटी दियो कति रेडिमेड डिपार्टमेन्टलाई चाहिँ पठाएको छ त क्लोज डिपार्टमेन्टले है त सिधै टु आइडिटी लेखेर रेडिमेड डिपार्टमेन्टलाई 3 लाख लेख्ने र बाई आइडिटी लेखेर क्लोज डिपार्टमेन्टलाई 3 लाख लेख्ने किनकि यसको लागि सेल्स यसको लागि पर्चेज त्यसरी एक्सपेन्सेस चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 60,000 दिएको छ र सेलिङ चाहिँ 20,000 र 60,000 दिएको छ त यो चाहिँ ट्रेडिङमा अकाउन्टमा जाने भयो यो चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो त्यसपछि हामीलाई अझै इन्फर्मेसन के दिएको छ त यतातिर क्लोजिङ स्टक चाहिँ हामीलाई दिएको छ यसरी अनि लास्टमा के भन्न चाहनु है द स्टक इन द रेडिमेड डिपार्टमेन्ट मतलब रेडिमेड डिपार्टमेन्ट चाहिँ may be considered as consisting of 75% cloth and 25% other expenses यसको के मतलब भयो त यहाँ हेर्नु होला है यसले के भन्न चाहन्छ भन्दाखेरि डिपार्टमेन्ट हामीसँग के छ त एउटा क्लोथ र एउटा रेडिमेड डिपार्टमेन्ट त यदि क्लोथ डिपार्टमेन्टको क्लोजिङ स्टकमा 75% के अरे रेडिमेड डिपार्टमेन्टको क्लोजिङ स्टकमा 75% क्लोदिङ डिपार्टमेन्टको छ भने यसको मतलब के भयो त कि यसको त्यति कन्टेन्ट छ भनेर बुझिन्छ है यसको चाहिँ त्यति कन्टेन्ट छ भनेर बुझिन्छ भनेपछि यो 75% के हो मेरो लागि त कन्टेन्ट रेसियो हो 75% के हो मेरो लागि कन्टेन्ट रेसियो हो है त्यसपछि हामीलाई के भन्छ द क्लोथ डिपार्टमेन्ट अर्न्ड ग्रस प्रफिट एट द रेट अफ 15% इन 1999 एन्ड 2000 यो दिएको के मतलब भयो भन्दाखेरि यो चाहिँ हामीलाई 1999 र 2000 को चाहिँ ग्रस प्रफिट रेसियो दिएको छ है र हामीले अहिले कतिको बनाउनु छ हामीलाई बनाउनु छ अहिले 2001 को भनेपछि यो हामीलाई चाहिँ प्रिभियस ग्रस प्रफिट रेसियो छ त यो हामीलाई ओपनिङ स्टक रिजर्भ निकाल्ने बेलामा काम लाग्छ क्लोजिङ स्टकको लागि त हामीलाई नयाँ जीपी रेसियो लिनुपर्छ एक्सपेन्सेस जनरल एक्सपेन्सेस अफ द बिजनेस एज अ होल कम टु 1,01,000 यो चाहिँ हाम्रो जनरल प्रफिट एन्ड लस अकाउन्टमा जान्छ ठीक छ त यसको चाहिँ मैले थोरै तपाईलाई गरेर चाहिँ मलाई देखाउन मन लाग्यो है सो मैले यसलाई चाहिँ तपाईलाई गरेर देखाइदिन्छु क्वेशन नम्बर 3 हैन क्वेशन नम्बर 3 यसलाई के छ भन्दाखेरि सिम्पली रेडिमेड डिपार्टमेन्ट क्लोथ डिपार्टमेन्ट यसरी बनाऊँ हैन धेरै उमा चाहिँ नजाऊँ हैन रेडिमेड डिपार्टमेन्ट र क्लोथ डिपार्टमेन्ट हामीले सिम्पली बुझ्नु पर्यो हामीलाई चाहिँ यहाँ हेर्नुहुन्छ भने हामीलाई कति कति भनेको छ त हेर्नु होला है यहाँ ओपनिङ स्टक हामीलाई कति दिएको छ अरे 3 लाख यसको ओपनिङ स्टक दिएको छ 3 लाख र यसको चाहिँ 50,000 दिएको छ ठीक छ यसको 3 लाख र यसको 50,000 त्यस्तै यसको चाहिँ पर्चेज 20 लाख छ यसको 20 लाख छ र यसको चाहिँ 15,000 छ पर्चेज है त्यसपछि यसको चाहिँ सेल्स 22 लाख छ सेल्स लेख्नुहुन्छ भने यसको सेल्स 22 लाख छ
अनि यसको चाहिँ 4,50,000 छ, 4,50,000 छ। त्यस्तै ट्रान्सफर गर्दा चाहिँ ट्रान्सफर गरेको अब यसमा आएन, यसको हैन रेडिमेड क्लोज डिपार्टमेन्ट चाहिँ रेडिमेडलाई ट्रान्सफर गरेको छ। सी को लागि चाहिँ पर्चेज हुनुभयो कति 3 लाख चाहिँ पर्चेज हुनुभयो, ठीक छ। त्यस्तै यसको लागि चाहिँ के हुनुभयो त सेल्स हुनुभयो, 3 लाख चाहिँ यसको लागि सेल्स हुनुभयो, यसमा फेरि आउँदैन, ठीक छ। त्यसपछि चाहिँ एक्सपेन्स हामीले दिएको छ म्यानुफ्याक्चरिङ एक्सपेन्स, त यसमा छैन, यसमा सिधै छ 60,000 को म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। अब हामीले सिधै के निकाल्न सक्छौँ, यति भइसकेपछि क्लोजिङ स्टक छ हैन, यस क्लोजिङ स्टक पनि छ हामीसँग। त क्लोजिङ स्टक कति दिएको छ हामीलाई, एउटाको चाहिँ 2 लाख छ, यसको चाहिँ 2 लाख छ के अरे, अनि एउटाको चाहिँ 60,000 छ, यसको चाहिँ 60,000 है। यति गरिसकेपछि हामीले के निकाल्न सक्छौँ, अब प्रफिट निकाल्न सक्छौँ, जीपी निकाल्न सक्छौँ। त जीपी यसको चाहिँ कति आउँछ त 23 लाख माइनस 22 लाख माइनस 3 लाख अनि माइनस के अरे 22 3 25 25 2 27 27 3 24 24 20 गयो त 4। यसको चाहिँ 4 लाख जीपी आयो। अनि यसको चाहिँ कति आउँछ त अब 4,50,000 प्लस 60,000 माइनस 50,000 माइनस 15,000 माइनस 3 लाख माइनस 60,000 गऱ्यो भने यसको चाहिँ आउँछ तपाईँको 85,000 है। जीपी आयो। अब तपाईँले के निकाल्नुहुन्छ, यहाँ जीपी रेसो निकाल्नुहुन्छ है। जीपी रेसो अब यो जुन जीपी रेसो यहाँ निकाल्नुहुन्छ नि डिपार्टमेन्ट आर को र सी को, यो चाहिँ अब तपाईँको क्लोजिङ स्टक रिजर्भ निकाल्ने बेलामा काम लाग्छ। तर जुन मलाई यो 15% को जुन दिएको छ नि 1999 र 22,000 मा हो, यो चाहिँ तपाईँको के नै हुन्छ त ओपनिङ स्टक रिजर्भ निकाल्ने बेला काम लाग्छ। त ओपनिङ स्टक रिजर्भ पनि एउटाको मात्रै निस्किन्छ, रेडिमेड डिपार्टमेन्टको मात्रै, क्लोज डिपार्टमेन्टको चाहिँ फेरि निस्किँदैन। किनकि मैले तपाईँलाई भनेको थिएँ यसलाई ट्रान्सफर गरेको छ भने उसले त डाइरेक्टली मार्केटबाट पर्चेस गरेको छ नि त यसमा त कुनै पनि प्रफिट एड भएको हुँदैन। तर यसमा चाहिँ प्रफिट एड भएको हुन्छ, त्यही भएर चाहिँ यसको स्टक रिजर्भ निकाल्नुपर्छ, यसको निकालेर राख्नु पर्दैन। यो मैले तपाईँलाई पहिला पनि भनेको छु र कन्टेन्ट रेसियो चाहिँ हामीलाई दिएकै छ, सो त्यति गाह्रो चाहिँ हुने कुरो भएन। अब सिम्पली एउटाको चाहिँ मैले क्लोजिङ स्टक रिजर्भ निकालेर तपाईँलाई देखाइदिन्छु। त मैले मानौँ यसको जीपी रेसो कति आयो रे, जीपी रेसो निकालौँ है। एउटा आरको मात्रै म निकालेर देखाइदिन्छु तपाईँको। आरको जीपी रेसो कति आयो त, आरको जीपी रेसो कति आयो त, जीपी मेरो कति छ 4 लाख, जीपी मेरो कति छ 4 लाख। र मैले तपाईँलाई के भनेको थिएँ, जीपी रेसो निकाल्ने बेलामा सेल्स प्लस आइडेन्टिटी पनि जोडिन्छ, सेल्स प्लस आइडेन्टिटी पनि जोडिन्छ। सो यो कति हुनुभयो त 25 लाख हुनुभयो, 25 लाख। 25 लाखमा अब इन्टु 100% गरेपछि यो कति पर्सेन्ट हुन्छ त 4 लाख डिभाइड बाई 25 लाख इन्टु 100% गऱ्यो भने यो चाहिँ तपाईँ कति आउँछ भने 16% आउँछ। अब हामीले निकाल्नु के पर्यो त क्लोजिङ स्टक रिजर्भ निकाल्नु पर्यो। त क्लोजिङ स्टक रिजर्भ निकाल्ने बेला सी को मैले के भनेको थिएँ, आरले चाहिँ सीलाई ट्रान्सफर गरेको छ भने सी को क्लोजिङ स्टक रिजर्भ हुन्छ, आरको अनरियलाइज प्रफिट हुन्छ, तर आरको चाहिँ क्लोजिङ स्टक रिजर्भ हुँदैन। सो अब सी को चाहिँ कति क्लोजिङ स्टक छ त 60,000। त क्लोजिङ स्टक रिजर्भ इज इक्वल टु 60,000 को चाहिँ मेरो क्लोजिङ स्टक छ इन्टु मलाई 75% चाहिँ कन्टेन्ट रेसो उसले दिएकै छ। किनकि उसले भनेको छ के भनेको छ भन्दाखेरि कि रेडिमेड डिपार्टमेन्टको जुन क्लोजिङ स्टक छ नि त्यसमा चाहिँ 75% क्लोज छ रे। त 75% क्लोज को हुनु त फर्स्ट डिपार्टमेन्ट क्लोज डिपार्टमेन्ट इन्टु प्रफिट रेसो कसको आयो मेरो आरको त 16%। सेन्डिङ डिपार्टमेन्टको लिन्छ नि त प्रफिट रेसो हैन, क्लोजिङ स्टक अफ रिसिभिङ डिपार्टमेन्ट इन्टु कन्टेन्ट रेसियो अफ रिसिभिङ डिपार्टमेन्ट इन्टु प्रफिट रेसो अफ सेन्डिङ डिपार्टमेन्ट इज इक्वल टु मेरो क्लोजिङ स्टक रिजर्भ कति आउनुभयो त यहाँ 60,000 इन्टु 75% इन्टु 16% गऱ्यो भने 7200 चाहिँ के आउँछ क्लोजिङ स्टक रिजर्भ आउँछ। हो यसरी चाहिँ तपाईँले क्लोजिङ स्टक रिजर्भ निकालेर ओपनिङ स्टक रिजर्भ पनि निकाल्नुहोस् र तपाईँले जेनरल प्रफिट एन्ड लस अकाउन्ट पनि बनाउन सक्नुहुन्छ। यसमा चाहिँ त्यति गाह्रो चाहिँ छैन, तर यो क्वेसन प्रोबेबल हुनसक्छ है, इक्जाममा आउन सक्छ। त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर 4A। क्वेसन नम्बर 4A। अब क्वेसन नम्बर 4A हेर्नुहुन्छ भने यो पनि तपाईँको इक्जामको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ, किनकि धेरैचोटि यो इक्जाममा आएको छ है, धेरैचोटि इक्जाममा आएको त छैन, इक्जाममा एकचोटि सायद सोधेको छ के अरे हैन, तर यो चाहिँ आरटिबीमा प्रायः सोधिरहेको हुन्छ है, आरटिबीमा चाहिँ यो प्रायः सोधिरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ प्लिज एकदमै तपाईँ ध्यान दिनु होला, ठिक छ। एउटा यो क्वेसन एउटा अब अगाडि हाम्रो आउँछ एउटा नो स्टक सिचुएसनवाला, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। तर पहिला चाहिँ हामीले क्वेसन नम्बर 4A लाई ध्यान दिउँ, ठिक छ। पहिला हेरौँ है, डिपार्टमेन्ट आर सेल्स गुड्स टु डिपार्टमेन्ट एस एट अ प्रफिट अफ 25% अन कस्ट। यो त म तपाईँलाई गरेर त होइन, तर यसको चाहिँ पुरै हिन्ट दिएरै म अगाडि बढ्छु। प्रफिट अफ 25% अन कस्ट एन्ड डिपार्टमेन्ट टी एन्ड 10% प्रफिट अन कस्ट। यसले के भन्न छ भन्दाखेरि यसले चाहिँ होइन, यसले चाहिँ के भन्न छ अरे डिपार्टमेन्ट आर सेल्स गुड्स टु डिपार्टमेन्ट एस एट यति। अच्छा, डिपार्टमेन्ट आरले चाहिँ यसलाई 25% कस्टमा प्रफिट थपेर र टीलाई चाहिँ 10% प्रफिट थपेर सामान ट्रान्सफर गर्दो रहेछ भन्ने कुरा भन्छ है। र एउटा कुरा मैले इम्पोर्टेन्ट कुरा के भन्न बिर्सेँ भन्दा यहाँ जुन हामीले प्रफिट रेसो निकाल्यौँ नि, हो यो चाहिँ जहिले पनि प्रफिट रेसो अन सेल्स हुनुपर्छ है। यो जहिले पनि प्रफिट रेसो अन के हुनुपर्छ, सेल्स हुनुपर्छ। प्रफिट रेसो अन कस्टको के पनि काम छैन। प्रफिट रेसो अन कस्ट दिएको छ भने त्यसलाई चाहिँ पहिला तपाईँले
सेल्समा ट्रान्सफर कन्भर्ट गर्नुहोस् र अनि मात्रै तपाईँ एप्लाई गर्नु होला है। यो कुरा चाहिँ तपाईँ याद राख्नुहुन्छ। अब यसरी तपाईँले इन्फर्मेसन दिएको छ है कि कुन डिपार्टमेन्टले चाहिँ कुन डिपार्टमेन्टलाई कति कति प्रफिटमा ट्रान्सफर गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई इन्फर्मेसन दिएको छ। त्यसपछि यहाँ हेर्नु होला, डिपार्टमेन्ट म्यानेजर्स आर इन्टाइटल्ड टु 10% कमिसन अन नेट प्रफिट सब्जेक्ट टु अनरियलाइज प्रफिट अन डिपार्टमेन्टल सेल्स बिङ इलिमिनेटेड। यसलाई चाहिँ तपाईँले कन्सेप्ट त पहिला अब क्लासमा पढ्दा चाहिँ बुझिसक्नु भयो होला, किनकि यो अब इक्जाम ओरिएन्टेड रिभिजन हो, त्यही भएर चाहिँ म यसमा कन्सेप्ट केही पनि भन्दिनँ। यो सिधै तपाईँलाई म क्वेसन गरेर देखाउँछु। अब तपाईँले बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने तपाईँ पहिला त्यही कन्सेप्टलाई नै अब फोकस गर्नु होला है, किनकि म त अब यहाँ कन्सेप्ट त प्रायः त टाइमलाई पास गर्दिनँ नि त, किनकि यो त इक्जाम ओरिएन्टेड रिभिजन हो हैन। यहाँ जसले पढेर आएको छ त्यसको लागि चाहिँ यो फेरि यो एकदम राम्रो हुनेवाला छ। ठिक छ, डिपार्टमेन्टल प्रफिट्स आफ्टर चार्जिङ म्यानेजर कमिसन बट डिपार्टमेन्टल सेल्स के अरे बिफोर एडजस्टमेन्ट अफ अनरियलाइज प्रफिट आर यति हैन। म्यानेजर कमिसन काटेर तर चाहिँ अनरियलाइज प्रफिट हैन नघटाइकन चाहिँ यति प्रफिट आएको छ अरे। ठिक छ, स्टक लाइङ एट डिफ्रेन्ट डिपार्टमेन्ट्स एट द एन्ड अफ द इयर आर एज अन्डर। यति चाहिँ डिपार्टमेन्टको क्लोजिङ स्टक चाहिँ हामीलाई दिएको छ है, डिपार्टमेन्ट आरको, डिपार्टमेन्ट एसको र डिपार्टमेन्ट टीको। फाइन्ड आउट द करेक्ट डिपार्टमेन्टल प्रफिट आफ्टर चार्जिङ म्यानेजर कमिसन हैन। म्यानेजरको कमिसन गरिसकेपछि चाहिँ करेक्ट डिपार्टमेन्टल प्रफिट कति हुन्छ भनेर चाहिँ हामीलाई निकाल्न भनेको छ है। सो यहाँ के छ भन्दाखेरि सबभन्दा पहिला तपाईँ यहाँ अलिकति कन्सेप्ट के बुझ्नुहोस्, डिपार्टमेन्टल 4A मा म थोरै भन्न चाहेँ। यसको थोरै के भन्न चाहेँ भन्दा क्वेसन नम्बर 4A मा है, क्वेसन नम्बर 4A मा के छ भन्दा क्वेसन नम्बर 4A मा यहाँ के भयो भन्दाखेरि मैले म्यानेजरको के अरे अनरियलाइज प्रफिट घटाएपछि, जस्तै मेरो मानौँ 50,000 को चाहिँ प्रफिट भएको छ हैन, र मेरो चाहिँ प्रफिट नकमाएको मेरो 5,000 छ भने मैले यो घटाएर मलाई कति प्रफिट आउँथ्यो 45,000। मैले यसमा चाहिँ के गर्नु पर्थ्यो त, म्यानेजरको कमिसन चाहिँ दिनु पर्थ्यो। यसमा चाहिँ मैले म्यानेजरको कमिसन दिनु पर्थ्यो, तर मैले के गरेँ, यो अनरियलाइज प्रफिट नघटाइकन 50,000 मै मैले म्यानेजरको कमिसन बाँडिदिएँ है। मैले के गरेँ त, यो 50,000 मै म्यानेजरको कमिसन बाँडिदिएँ भनेपछि यो त के भयो त, गल्ती भयो। तपाईँले बाँड्नु पऱ्यो त 45,000 मा थियो नि त, तर तपाईँले के गर्नुभयो 50,000 कै प्रफिटमा तपाईँले चाहिँ म्यानेजरको कमिसन बाँडिदिनु भयो। ठिक छ, त हामीले के गर्नु पऱ्यो त, अब अनरियलाइज प्रफिट घटाएर निकाल्नु पऱ्यो, प्रफिट निकाल्नु पऱ्यो, अनि त्यसमा चाहिँ म्यानेजर कमिसन घटाएर करेक्ट डिपार्टमेन्ट प्रफिट निकाल्नु पऱ्यो। त पहिला हामी के गर्छौँ, यहाँ लेखौँ है, मैले चाहिँ तपाईँलाई यो अलिकति गरेर देखाउँछु यो क्वेसन। ठिक छ, हामीले करेक्ट डिपार्टमेन्ट प्रफिट निकाल्नु छ। सबभन्दा पहिला हामीले यहाँ लिन्छौँ डिपार्टमेन्ट आर, डिपार्टमेन्ट एस र डिपार्टमेन्ट टी, तीनवटा डिपार्टमेन्ट हामीसँग। ठिक छ, तीनवटा डिपार्टमेन्ट हामीसँग। त पहिला हामी के गर्छौँ, यसको चाहिँ प्रफिट लिन्छौँ। कुनवाला प्रफिट, डिपार्टमेन्ट म्यानेजर इन्टल 10% कमिसन अन नेट प्रफिट सब्जेक्ट टु अनरियलाइज प्रफिट अन यति बिलियन डिपार्टमेन्टल प्रफिट्स आफ्टर चार्जिङ म्यानेजर कमिसन बट बिफोर एडजस्टमेन्ट अफ अनरियलाइज प्रफिट। यसमा चाहिँ म्यानेजर कमिसन काटेर हामीलाई दिएको छ कति 54,000 चाहिँ दिएको छ। म्यानेजर कमिसन 10% को कमिसन काटेर यसको चाहिँ दिएको छ 40,500 र यसको तपाईँलाई दिएको छ 27,000। ठिक छ, यो चाहिँ के हो त अरे, म्यानेजरको कमिसन काटेर आएको छ भनेपछि म्यानेजरको कमिसन काटेर कति काटेर आएको छ त 10% भनेपछि यो कति होला त, यो 90% छ। यो कति पर्सेन्ट होला है, 90% होला। त मैले के गर्नु पर्यो, सबभन्दा पहिला 100% मा जानु पर्यो, किनकि मलाई अनरियलाइज प्रफिट घटाउनु छ नि त। यो 45,000 वाला जुन प्रफिट मलाई दिएको छ यो त 10% प्रफिट काटेर आएको छ भनेपछि यो के हो 90% हो। तर यो त 90% हो, तर मलाई त यहाँ पुग्नु छ नि त, किनकि पहिला यहाँबाट अनरियलाइज प्रफिट घटाउनु पर्यो अनि बल्ल मैले म्यानेजर कमिसन दिनु पर्यो। तर यो त नघटाइकन यसरी बाँडिएको छ नि त, त्यही भएर मैले के गर्नु पर्यो, अब यसलाई 90% ले डिभाइड गर्नु पर्यो। त म के गर्छु, 24,000 डिभाइड बाई 90% गर्छु भने यो अब कति आउने भयो त, बिफोर कमिसन कति आउँछ अब 60,000, बिफोर कमिसन कति आउँछ 60,000। त्यस्तै 40,500 डिभाइड बाई 90% गर्नुभयो भने यो आउँछ तपाईँको 45,000। यहाँ चाहिँ भाषा तपाईँ लेख्नु होला है, भाषा तपाईँ लेख्नु होला। त्यस्तै 27,000 डिभाइड बाई 90% गऱ्यो भने यो आउँछ तपाईँको 30,000। यो 30,000 आयो। अब यसलाई के गर्नुहोस् तपाईँ, अब घटाउनुहुन्छ तपाईँ अनरियलाइज प्रफिट। अनरियलाइज प्रफिट त कसरी निकाल्नुहुन्छ अनरियलाइज प्रफिट, मैले तपाईँलाई यहाँ एउटाको गरेर देखाइदिन्छु। अनरियलाइज प्रफिट अफ युआरपी, अनरियलाइज प्रफिट अफ ए। अब एले चाहिँ कुन प्रफिट कमाउन सकेन त, जहाँ आर हैन, आरले चाहिँ कुन प्रफिट कमाउन सकेन त। सबभन्दा पहिला यहाँ हेर्नु होला, आरको चाहिँ कुन डिपार्टमेन्टमा क्लोजिङ स्टक छ त, कसलाई पठाएको छ त, एस र टीलाई पठाएको छ हैन। त यसमा चाहिँ कति क्लोजिङ स्टक छ, यहाँ हामीलाई चाहिँ आइडिटी साइडिटी चाहिँ के पनि निकाल्नु पर्दैन है। आइडिटी कन्टेन्ट रेसियोले मल्टिप्लाई गर्नु पर्दैन, किनकि हामीलाई उसले सिधै डिपार्टमेन्ट एसको क्लोजिङ स्टकमा कति आरको कन्टेन्ट छ भनेर चाहिँ उसले आफै दियो कि हामीलाई। त्यही भएर अब चाहिँ हामीले कन्टेन्ट रेसियोले मल्टिप्लाई गर्नु पर्दैन। ठिक छ, सिधै हामीलाई चाहिँ क्लोजिङ स्टक नै दियो कति उसको बाँकी छ भन्ने कुरा। त हामीले के गर्छौँ, सिधै 22,500 लिन्छौँ। त पहिला डिपार्टमेन्ट एसको 22,500 अनि प्रफिट रेसियो अफ आर। त प्रफिट रेसियो अफ आर यहाँ हेर्नु है कति छ, डिपार्टमेन्ट आरले
डिपार्टमेन्ट आरले चाहिँ यसलाई कतिमा पठाउँछ रे 25% अन कस्टमा। त 25% अन कस्ट छ भने 20% अन सेल्स हो, 20% अन सेल्स हो भनेपछि 20% अन सेल्स भनेको 1/5 भयो। त्यस्तै प्लस डिपार्टमेन्ट टीलाई पनि सामान पठाएको छ। त डिपार्टमेन्ट टीलाई चाहिँ कति सामान पठाएको छ त 16,500 को 16,500 को चाहिँ यसलाई सामान पठाएको छ भनेपछि र यसको चाहिँ प्रफिट यसो कति छ डिपार्टमेन्ट टीलाई चाहिँ कति प्रफिटमा पठाएको छ रे 10% प्रफिट अन कस्टमा पठाएको छ भनेपछि 10% प्रफिट अन कस्ट छ भने 10% प्रफिट अन कस्ट छ भने 1/11 हुने भयो सेल्समा 1/11। सो अब यसलाई निकाल्नु होला। त 22,500 डिभाइड बाई 5 गर्नुहुन्छ भने 4500 यो आयो 4500 यो प्लस 16,500 डिभाइड बाई 11 ले डिभाइड गर्नुहुन्छ भने यो आउँछ कति 1500। सो यो टोटल कति हुनुभयो त 6000। त अब म के गर्छु म एउटाको गरेर देखाइदिन्छु है। अब एउटाको गरेर देखाइदिन्छु तपाईँ अर्कोको चाहिँ आफै निकाल्नु होला ठिक छ। त यो क्लोजिङ कति आयो अनरियलाइज प्रफिट 6000 को। त अब मैले यहाँ के गर्छु अब अनरियलाइज प्रफिट घटाइदिन्छु। अब यसमा कति आउँछ त यसमा कति आउँछ अब 54000 ठिक छ 54000 यो आयो 54000 आइसकेपछि अब मैले के गर्छु यसमा चाहिँ म्यानेजर कमिसन दिन्छु कति 10%। त कति हुन्छ 5400। अब बाँकी बचेको चाहिँ मेरो कति हुने भयो त यो भयो मेरो अब 48600 जुन मेरो प्रफिट छ नि हो यो मेरो के हो त अब यो चाहिँ मेरो करेक्ट डिपार्टमेन्टको प्रफिट हो। त्यस्तै तपाईँ चाहिँ डिपार्टमेन्ट एस को पनि र डिपार्टमेन्ट टी को पनि निकाल्नु होला ठिक छ। यो भइसकेपछि अब हामी जाउँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा है क्वेसन नम्बर 6 को यदि तपाईँ कुरा गर्नुहुन्छ भने यसलाई मैले एकदमै इम्पोर्टेन्ट क्वेसन भन्छु। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो इक्जाममा आउन सक्छ आएको चाहिँ छैन तर एकदम प्रोबेबल हुन सक्छ है। क्वेसन नम्बर 6 मा हेर्नुहुन्छ भने तपाईलाई एकदम एउटा कन्सेप्ट मात्रै सेटमा चाहिँ मेन कुरो हेर्नुपर्ने यहाँ के छ पहिला पढ्नु होला है। मेहुल इज अर्निङ युनिफर्म रेट अफ ग्रस प्रफिट इन अल 3 डिपार्टमेन्ट हि इज ह्यान्डलिङ फलोइङ आर रिलेभेन्ट डिटेल्स। डिपार्टमेन्ट ए को चाहिँ ARZ छ पर्चेज यति कार्टुन गरेको छ युनिट छ हामीलाई दिएको अमाउन्ट चाहिँ दिएन सेल्स दियो यति र सेलिङ प्राइस पनि हामीलाई दियो ओपनिङ स्टक चाहिँ हामीलाई यति कार्टुन थियो भनेको चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। द टोटल कस्ट अफ पर्चेज अमाउन्टेड टु रुपिस 6 लाख। तर यो टोटलको चाहिँ यो जुन ARZ जुन हामीले किनेको छौँ नि हैन 15000 कार्टुन हैन डिपार्टमेन्ट ए ले 20000 कार्टुन डिपार्टमेन्ट आर ले र 15000 कार्टुन चाहिँ डिपार्टमेन्ट जेड ले हो यो टोटल पर्चेजको चाहिँ खर्च मेरो कति छ रे 6 लाख चाहिँ मेरो टोटल खर्च छ। कुन डिपार्टमेन्ट चाहिँ कति छ भनेको चाहिँ हामीलाई दिएन तर टोटलमा चाहिँ हाम्रो कति खर्च रहेछ 6 लाख चाहिँ खर्च रहेछ। प्रिपेयर ट्रेडिङ अकाउन्ट फर 3 डिपार्टमेन्ट अब यति हैन तर वर्किङ लागि चाहिँ हामीलाई यस्तो इन्फर्मेसनहरु दिएको छ। ग्रस प्रफिट पर्सेन्टेज एज्युमिङ दैट देयर इज नो स्टक सिचुएसन। अब मैले चाहिँ तपाईलाई स्टक नो स्टक सिचुएसनको मतलब तपाईलाई भन्छु डिपार्टमेन्ट वाइज पर्चेज एन्ड भ्यालु निकालेर देखा अनि भ्यालुएसन अफ ओपनिङ एन्ड क्लोजिङ स्टक निकालेर देखा भन्ने हाम्रो चाहिँ बनेको छ। त पहिला हामीले बनाउनु के पर्यो ट्रेडिङ अकाउन्ट बनाउनु पर्यो तर त्यो ट्रेडिङ अकाउन्ट बनाउनलाई हाम्रो चाहिँ केही डाटाहरु चाहिन्छ त्यो डाटा चाहिँ हामीले वर्किङ नोटमा बनाउनु पर्ने हुन्छ। अब सपोज डिपार्टमेन्ट ARZ छ तर तपाईले ARZ बनाउनु भयो त त्यसमा चाहिँ कति कति पर्चेज लेख्नुहुन्छ त किनकि हामीलाई त पर्चेजमा टोटलमा 6 लाख दिएको छ ए को कति आर को कति जेड को कति भनेको चाहिँ हामीले के खुलाएर दिएको छैन भनेपछि हामीले कति कति लेखौँ भन्ने कुरोमा त कन्फ्युजन आयो ठीक छ। त्यस्तै ओपनिङ स्टकको चाहिँ युनिट मात्रै दिएको छ अब ओपनिङ स्टकलाई चाहिँ कति अमाउन्ट लेख्ने भन्ने कुरामा पनि कन्फ्युजन छ कुन अमाउन्टले यसलाई मल्टिप्लाई गर्ने वा त कुन अमाउन्ट लेख्ने भन्ने कुरामा कन्फ्युजन छ। सो यसको लागि उसले चाहिँ तपाईलाई आफै के भन्ने एज्युमिङ दैट देयर इज नो स्टक सिचुएसन। अब नो स्टक सिचुएसनको मतलब के हो भने मैले चाहिँ यहाँ लेखेकै छु पर्चेज युनिट इज इक्वल टु सेल्स युनिट पर्चेज युनिट इज इक्वल टु सेल्स युनिट ठीक छ। अब यहाँ तपाईलाई सबभन्दा पहिला तपाईले चाहिँ एउटा डमी अकाउन्ट बनाउनु पर्छ। त्यो डमी अकाउन्टबाट तपाईले के निकाल्नु पर्छ भन्दा जीपी रेशियो निकाल्नु पर्छ। मैले यहाँ तपाईलाई क्वेशन तपाईले हेरिसक्नु भयो है क्वेशन चाहिँ तपाईले एकचोटी फेरि हेर्नु होला हैन भिडियो रोकेर तपाई हेर्नु होला। अब मैले चाहिँ यसको तपाईलाई थोरै हिन्ट दिन गइरहेको छु ठीक छ। यहाँ हेर्नु होला क्वेशन नम्बर 6 मा तपाई के गर्नुहुन्छ भने पहिला चाहिँ तपाई डमी ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट बनाउनुहुन्छ है। त्यसमा चाहिँ तपाई के गर्नुहुन्छ भन्दाखेरि यसरी बनाउनुस् पर्चेज युनिट कति छ मेरो 15000 20000 र 15000 छ हैन 15000 20000 15000। सो मैले यसको के गर्छु सिधै टोटलमा अमाउन्ट मलाई थाहा छ मैले चाहिँ यसको त अब मलाई उ त दिएको छैन युनिट रेट त दिएको छैन त म के गर्छु टोटल खर्च के लिन्छु 6 लाख लिन्छु। मेरो टोटल पर्चेज कति भन्नुभयो त टोटल पर्चेज मेरो कति छ 6 लाख चाहिँ मेरो टोटल पर्चेज छ। मैले यहाँ के भने पर्चेज युनिट इज इक्वल टु सेल्स युनिट यसमा ओपनिङ स्टक क्लोजिङ स्टक को कन्सेप्टै के यहाँ आउँदैन यो कुरा चाहिँ तपाईँ याद राख्नु होला है। नो स्टक सिचुएसनको मतलब पर्चेज युनिट इज इक्वल टु सेल्स युनिट यसमा ओपनिङ स्टक पनि आउँदैन क्लोजिङ स्टक पनि आउँदैन ठीक छ। सो अब मैले पर्चेज लेखेँ यति अब यहाँ के लेख्छु म यो 2 पर्चेज भयो यहाँ के लेख्छु म बाई सेल्स लेख्छु। अब बाई सेल्स लेख्ने बेला मैले के भनेको छु यहाँ त कि पर्चेज युनिट इज इक्वल टु सेल्स युनिट
हैन। पर्चेज युनिट इक्वल टु सेल्स युनिट। त म सेल्स लेख्ने बेला के गर्छु सबभन्दा पहिला मेरो पर्चेज युनिट कति छ त 15000 भनेपछि मैले के भनेको छु त पर्चेज युनिट इक्वल टु सेल्स युनिट। त जति मैले पर्चेज गरेको छु त्यति नै मैले के गरेँ होला सेल्स पनि गरेको छु। त 15000 इन्टु 20 20000 इन्टु 15 सेलिङ प्राइस चाहिँ यही रहन्छ तर युनिट चाहिँ मेरो के रहन्छ त पर्चेजको युनिट नै मेरो सेल्सको युनिट भएर जान्छ। सो 15000 इन्टु 20 20000 इन्टु 15 15000 इन्टु 10 यो टोटलमा कति अमाउन्ट हुन्छ अरे 15000 इन्टु 20 त्यस्तै 20000 इन्टु 15 र त्यस्तै 15000 इन्टु 10 टोटल चाहिँ तपाईँको कति हुन्छ त 7,50,000 ठिक छ। 7,50,000 चाहिँ यो टोटलमा तपाईँको युनिट हुन्छ। र अब यहाँ चाहिँ जिपी को कुरो गर्नुहुन्छ भने तपाईँको जिपी चाहिँ कति आउँछ यहाँ 1,50,000 1,50,000 यो जिपी भयो। अब यहाँ चाहिँ तपाईँ जिपी रेसो पनि निकाल्न सक्नुहुन्छ। जिपी रेसो निकाल्नुहोस् है। यो चाहिँ मैले रफली गरिरहेको छु रफली। सो 1,50,000 डिभाइड बाई 7,50,000 गरेपछि यो तपाईँको चाहिँ के आउँछ त जिपी रेसो आइहाल्छ। यो कति आउँछ जिपी रेसो अब 1,50,000 डिभाइड बाई 7,50,000 गरेपछि यो आउँछ 20%। यो 20% आयो जिपी रेसो। अब जिपी रेसो आइसकेपछि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँको सेल्स प्राइस तपाईँलाई दिएको छ है। यसरी लेख्नुहोस् है डिपार्टमेन्ट। म तपाईँलाई चाहिँ एउटा वर्किङ नोट देखाइदिन्छु। डिपार्टमेन्ट ARZ ठिक छ। यहाँ चाहिँ कति छ मलाई सेल्स प्राइस दिएको छ कति कति दिएको छ। यसको चाहिँ मेरो 20 छ यसको मेरो 15 छ र यसको चाहिँ मेरो 10 दिएको छ। त यहाँ प्रफिट रेसो कति छ त 20%। त म यहाँ के गर्छु अब यहाँ कस्ट प्राइस लेख्छु कस्ट पर युनिट लेख्छु। यो त मलाई सेल्स प्राइस पर युनिट दिएको छ। अब म कस्ट पर युनिट लेख्छु कसरी 20 माइनस 20%। 20बाट यदि मैले प्रफिट घटाइदिएँ भने अब मेरो के हो यो त मेरो सेल्स प्राइस हो। त सेल्स प्राइस भनेको के हो कस्ट प्लस प्रफिट हो। त यदि मैले सेल्स प्राइस हैन यसरी हुन्छ नि त कस्ट प्लस प्रफिट सेल्स प्राइस। त सेल्स प्राइसबाट यदि मैले प्रफिट घटाइदिएँ भने मेरो के आउँछ कस्ट आउँछ मात्रै। त मैले के गर्छु 20बाट 20% घटाइदिएँ भने यो के आउँछ मेरो 16। त्यस्तै 15बाट मैले यदि 20% घटाइदिएँ भने यो आउँछ मेरो 12 अनि 10बाट मैले यदि 20% घटाइदिएँ भने यो आउँछ मेरो 20 8। यो मेरो के हो अब हुने भयो के अरे कस्ट पर युनिट आउने भयो। अब यहाँ ओपनिङ स्टकको युनिट लेख्नु होला। ओपनिङ स्टकको युनिट लेख्नुहोस् हैन। कति कति दिएको छ तपाईँलाई 15000 त्यस्तै यहाँ 20000 र यहाँ 15000 ठिक छ। यहाँ 15000 त यो अब यसले चाहिँ यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने ओपनिङ स्टकको भ्यालु आइहाल्छ। त्यस्तै यहाँ पनि आइहाल्छ। अब हामीले पर्चेजको भ्यालु पनि यही अनुसार लेखिन्छ। अब पर्चेजको भ्यालु पनि यही अनुसार लेखिन्छ। तपाईँलाई युनिट कति कति दिएको छ नि यहाँ 15000 20000 15000 हो। अब यसलाई पनि तपाईँले चाहिँ यही कस्ट पर युनिटले भ्यालुएसन गर्नुहुन्छ ठिक छ। हो यो क्वेसनमा चाहिँ यति नै मेन कुरो हो। यो भइसकेपछि तपाईँले अब ट्रेडिङ अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ किनकि तपाईँलाई अब सबैको भ्यालुएसन के भयो त थाहा भइसक्यो ठिक छ। त्यसपछि एउटा क्वेसन हेर्छौँ। क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 है। क्वेसन नम्बर 7 चाहिँ तपाईँको इक्जाममा पनि आएको छ र रिपिट हुने चान्स पनि यो क्वेसनको रहन्छ। सो सिधै हामी क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 मा के छ त है टेलिराड एन्ड कम्पनी हैज 2 डिपार्टमेन्ट A एन्ड B। यो चाहिँ दुईटा डिपार्टमेन्ट छ अरे। फ्रम द फलोइङ पार्टिकुलर्स प्रिपेयर डिपार्टमेन्टल ट्रेडिङ एन्ड कन्सोलिडेटेड ट्रेडिङ अकाउन्ट फर द इयर इन डेट 31/3/2002। डिपार्टमेन्ट A मा चाहिँ हाम्रो डिपार्टमेन्ट B दुईटै दिएको छ। ओपनिङ स्टक दियो कस्टमा पर्चेज दियो क्यारेज इनवार्ड वेजेस सेल्स हैन एक्सक्लुडिङ ट्रान्सफर रे यो चाहिँ ट्रान्सफरमा इन्क्लुड छैन यसमा सेल्समा। पर्चेज गुड्स ट्रान्सफर्ड अब बीले चाहिँ यसलाई यति ट्रान्सफर गर्यो यसले चाहिँ बीलाई यति ट्रान्सफर गर्यो। त्यस्तै फिनिश गुड्स ट्रान्सफर्ड यति चाहिँ ट्रान्सफर गरेको छ। अनि त्यस्तै रिटर्न अफ फिनिश गुड्स भनेर हामीलाई यति इन्फर्मेसन यसरी चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। यहाँ हेर्नु होला बाई B to A बीले चाहिँ यसलाई यति रिटर्न गर्यो यसले चाहिँ बीलाई यति रिटर्न गर्यो त्यसरी हामीलाई इन्फर्मेसन दियो। क्लोजिङ स्टक दिएको छ पर्चेज गुड्सको र फिनिश गुड्सको दुईटै डिपार्टमेन्टको। पर्चेज गुड्स हैव बीन ट्रान्सफर्ड एट द रिस्पेक्टिभ डिपार्टमेन्टल पर्चेज कस्ट एन्ड फिनिश गुड्स एट डिपार्टमेन्टल मार्केट प्राइस है भनेपछि प्रफिट थपेर भएको छ अरे। 20% अफ द फिनिश गुड्स क्लोजिङ स्टक एज इच डिपार्टमेन्ट रिप्रेजेन्टेड फिनिश गुड्स रिसिभ फ्रम द अदर डिपार्टमेन्ट भनेपछि यो हामीलाई के दियो त कन्टेन्ट रेसियो। किनकि तपाईँ सेन्टेन्स पढेर थाहा पाउन सक्नुहुन्छ है। 20% अफ द फिनिश गुड्स मतलब क्लोजिङ स्टक एट इच डिपार्टमेन्ट रिप्रेजेन्टेड फिनिश गुड्स रिसिभ फ्रम द अदर डिपार्टमेन्ट मतलब अरू डिपार्टमेन्टबाट पाएको चाहिँ हो भनेर भन्यो भने त्यो के हो त मेरो कन्टेन्ट रेसियो मलाई उसले दियो। कन्टेन्ट रेसियो भइसकेपछि अब मैले चाहिँ यसको तपाईलाई सिधै सोलुसनतिर लान्छु। सोलुसन तपाईले हेर्नुभयो भने तपाईले मजाले बुझ्नुहुन्छ यो क्वेसनलाई। सो क्वेसन नम्बर 7 हेर्नुलाई यहाँ हेर्नु होला। यहाँ ठिक छ मैले तपाईलाई चाहिँ सोलुसनै देखाउँछु एकचोटि। ओपनिङ स्टक लियौँ हैन ओपनिङ स्टक लियौँ त्यसपछि पर्चेज हामीलाई दिएको छ क्यारेज इनवार्ड दिएको छ वेजेस हामीलाई दिएको छ। गुड्स ट्रान्सफर चाहिँ हामीलाई निकाल्नुपर्छ। त गुड्स ट्रान्सफर कसरी हामीले निकाल्छौँ सबभन्दा पहिला यहाँ हेरौँ है। क्याल्कुलेसन अफ एक्चुअल पहिला चाहिँ हामीले एक्चुअल पर्चेज निकाल्छौँ है। पर्चेजको चाहिँ हामीले यहाँ क्वान्टिटी फरक दिएको छ है। यहाँ हेर्नुहुन्छ भने
पर्चेजको चाहिँ हामीलाई आउटपुट 4,60,000 र 340 दिएको छ हैन, तर पर्चेज गुड्स ट्रान्सफर पनि भएको छ। त्यही भएर चाहिँ मैले के गर्छु, यहाँ सिधै नेट पर्चेज निकालेर मात्रै यहाँ ट्रान्सफर गर्छु। तपाईँलाई चाहिँ नेट पर्चेज निकालौँ है। नेट पर्चेज कसरी निकाल्नुहुन्छ, पहिला पर्चेज कति कति दिएको छ त यति यति भयो, अनि गुड्स ट्रान्सफर चाहिँ एले 40,000 को गुड्स ट्रान्सफर गरेको छ र बीले चाहिँ 50,000 को गुड्स ट्रान्सफर गरेको छ भनेपछि यसबाट घट्ने भयो, यसबाट घट्ने भयो। त बीले एले ट्रान्सफर गर्छ भने यता बढ्ने भयो, फेरि यो चाहिँ उता गएर बढ्ने भयो। यो जुन मेरो आउँछ नि अब 4,70,000 र यो 3,30,000, यो चाहिँ मेरो के हो अब त एक्चुअल पर्चेज हो। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ 4,70,000 र 3,30,000। त्यसपछि इन्टर डिपार्टमेन्टल ट्रान्सफर अब हामी निकाल्छौँ फिनिस गुड्स ट्रान्सफरको। ठिक छ, त फिनिस गुड्स ट्रान्सफरको आइडेन्टिटी निकाल्ने बेलामा सबभन्दा पहिला हामी हेरौँ है ए र बीलाई। त फिनिस गुड्स यहाँ हेर्नु होला है, क्वेसन कहाँ छ, एले यहाँ हेर्नु होला फिनिस गुड्स ट्रान्सफरमा बाई बी टु ए। त बीले चाहिँ एलाई कति ट्रान्सफर गरेको छ त 1,75,000, त बीले चाहिँ ट्रान्सफर गर्यो 1,75,000, एले कति ट्रान्सफर गरेको छ 2 लाख। त्यस्तै फिनिस गुड्सको रिटर्न पनि भएको छ। त फिनिस गुड्स जति रिटर्न भएको छ नि त्यो चाहिँ मैले के गर्छु, घटाइदिन्छु। फिनिस गुड्स जति रिटर्न भएको छ त्यो म के गर्छु, घटाइदिन्छु। त यहाँ हेर्नु होला बीले चाहिँ एलाई कति गरेको छ 50,000 चाहिँ रिटर्न गरेको छ। त जति पठाएको होला त्यसबाट घट्नु भयो। त 50,000 चाहिँ 2 लाख पठाएको थियो, त यसबाट 50,000 के गर्नु, घट्ने भयो। त मैले अब चाहिँ 1,50 मात्रै आइडिटी हुने भयो। त्यस्तै यहाँ चाहिँ 1,40 आइडिटी हुने भयो। त्यसरी निकालेर अनि तपाईँ चाहिँ आइडिटी यता लेख्नु होला, आइडिटी यता पनि लेखिन्छ र आइडिटी उता पनि लेखिन्छ। यो लेखिसकेपछि क्लोजिङ सेल्स पनि हामीलाई दिएकै छ, क्लोजिङ स्टक पनि आइहाल्छ। क्लोजिङ स्टक चाहिँ जति तपाईँलाई भनेको छ त्यति तपाईँ लेख्नु होला। यो भइसकेपछि यता चाहिँ तपाईँसँग ग्रस प्रफिट चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ। यसमा केही पनि चाहिँ गाह्रो छैन, ग्रस प्रफिट यसो आउँछ मजाले। त्यसपछि हामीले बनाउनु पर्ने चाहिँ मेन यो हो हैन। कम्बाइन्ड ट्रेडिङ अकाउन्टमा चाहिँ हामीले अलिकति गाह्रो पनि आउन सक्छ, किनकि तपाईँलाई यो कन्सोलिडेटेड प्रफिट अकाउन्ट भनेर पनि भनाएको छ। सो यो बनाउने बेलामा कन्सोलिडेटेड प्रफिट बनाउने बेलामा हामीले के ध्यान दिनुपर्छ त, यहाँ हेर्नु होला है। ओपनिङ स्टक अब के हुने भयो, टोटलमा एड भएर आउने भयो है। ओपनिङ स्टक चाहिँ हाम्रो के हुने भयो त, अब टोटलमा आउने भयो, किनकि हामीले कम्बाइन्डवाला ट्रेडिङ एन्ड प्रफिट लस अकाउन्ट बनाउँदैछौँ। सो यसमा चाहिँ अब एड भएर आउँछ। सो ओपनिङ स्टक 1 लाख प्लस 60,000, 1,60,000 हुने भयो। त्यस्तै पर्चेजमा चाहिँ त्यसरी जोडेर 460 प्लस 340 को 8 लाख, टुकारेज इन्भर्ट जोडेर आउने भयो, वेजेस पनि जोडेर आउने भयो। स्टक रिजर्भ चाहिँ हामीले के गर्नुपर्छ त, अब घटाइदिनुपर्छ। यहाँ चाहिँ सेल्स जोडेर आउने भयो, क्लोजिङ स्टक पनि जोडेर आउने भयो र स्टक रिजर्भ चाहिँ मात्रै हामीले के गर्नुपर्छ, घटाइदिनुपर्छ, किनकि यो अनरियलाइज प्रफिट चाहिँ हामीले के गर्नुपर्छ, घटाउनुपर्छ। डिपार्टमेन्टको एज अ होलमा के अरे अर्गनाइजेसनको एज अ होलमा प्रफिट निकाल्न खोज्यो भने त्यतिखेर चाहिँ हामीले स्टक रिजर्भलाई घटाइदिनुपर्छ, अनि बल्ल हाम्रो चाहिँ प्रफिट आउँछ है, कति मैले प्रफिट कमाएँ भन्ने कुरा चाहिँ आउँछ। सो त्यो निकाल्नलाई हामीले चाहिँ पहिला जिपी रेसो निकाल्नुपर्छ। जिपी रेसो दुईटै डिपार्टमेन्टको निकाल्यो, दुईटै डिपार्टमेन्टको निकालिसकेपछि एले पनि बीलाई ट्रान्सफर गरेको छ र बीले पनि एलाई ट्रान्सफर गरेको छ। त्यही भएर चाहिँ हामीले 17,000 को क्लोजिङ स्टक छ, 20% चाहिँ हामीलाई कन्टेन रेसो उसले दिएकै छ र इन्टु 25% हाम्रो चाहिँ जिपी रेसो आयो, त्यसलाई चाहिँ मल्टिप्लाई गरेर 3500 र 7200 आएर चाहिँ 10,700 मेरो के आयो त, क्लोजिङ स्टक रिजर्भ आयो। सो क्लोजिङ स्टक रिजर्भ लेख्ने 10,700, त्यसपछि हाम्रो 4,11,800 को मेरो ग्रस प्रफिट चाहिँ आइहाल्छ। यो मेरो ब्यालेन्स सिट फिगर हुन्छ। त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर एउटा क्वेसन चाहिँ हामीले अझै हेर्छौँ। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु। अब जुन हामीले क्वेसन हेर्छौँ त्यो वाला क्वेसन, ठिक छ। र यो हाम्रो यो च्याप्टरको चाहिँ लास्ट क्वेसन हुनेवाला छ, क्वेसन नम्बर 9। ठिक छ, पढ्नुहोस् त क्वेसन नम्बर 9। ग्राम उद्योग or retail store department has 2 department khadi and silk for each of which stock account and memorandum markup account are kept। यो चाहिँ तपाईले हामीले जुन कन्सेप्टको रिभिजन गराएको थियो नि, मेमोरेन्डम मार्कअप र मेमोरेन्डम स्टक वाला, मेमोरेन्डम स्टक अकाउन्ट र मेमोरेन्डम मार्कअप अकाउन्ट वाला हो, त्यो चाहिँ त्यसको चाहिँ कन्सेप्टमा आधारित यो क्वेसन छ र यो क्वेसन पनि आउन सक्ने चान्सेस छ। All goods supplied to each department are debited to stock account at cost plus markup, which together makes up the selling price of goods and in the account, and sale proceeds of goods are credited. The amount of markup is credited to the departmental markup account if the selling price of any goods is reduced below its normal selling price. The reduction markdown is adjusted both in a stock account and departmental markup account। है, मैले यो सबै कुरा जति यहाँ लेखेको छ नि त्यो सबै कुरा चाहिँ मैले कन्सेप्टवाला भिडियोमा चाहिँ भनिसकेको छु। सो प्लिज यदि तपाईँलाई चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने पहिला गएर त्यो भिडियो हेर्नु होला, अनि तपाईँको चाहिँ कन्सेप्ट पुरै क्लियर हुन्छ है। त्यसले हामीलाई चाहिँ के भनेको छ त, द रेट अफ मार्कअप फर खाडी डिपार्टमेन्ट 33.133% अफ कस्ट एन्ड सिल्क डिपार्टमेन्ट 50% अफ कस्ट। The following figure have been taken from the books for the year in date December 31st, 2002। स्टक चाहिँ ओपनिङ स्टक हामीलाई दिएको छ, पर्चेज दिएको छ र सेल्स पनि दिएको छ हामीलाई। त्यसपछि हामीलाई के इन्फर्मेसन दिएको छ भन्दाखेरि द स्टक अफ खाडी अन जनवरी 1st, 2002 इन्क्लुडेड द गुड्स सेलिङ प्राइस अफ व्हिच हैज बीन मार्क डाउन बाई 1260।
हैन 1260 चाहिँ उसले के गरेको छ उसले भन्दाखेरि मार्कडाउन चाहिँ गरेको छ है, मार्कडाउन चाहिँ उसले गरेको छ। सो यो कुरो चाहिँ हामीले लेख्छौँ हैन, अगाडि लेख्छौँ मार्कडाउन बाई मार्कडाउन अन सेल्स भन्दा 1260 आउने भयो। त्यस्तै दिस गुड्स वेयर सोल्ड ड्युरिङ द इयर एट द रिड्युस प्राइस, ठिक छ। सर्टेन स्टक अफ द भ्यालु अफ रुपिज 6900 purchased for Khadi department were later in the year transferred to the silk department and sold for 10,350. As a result, though cost of the goods is included in the Khadi department, the sales proceeds have been credited to the silk department, ठीक छ। During the year 2002, to promote sales, the goods have been marked down as follow, हैन। सेल्सलाई चाहिँ प्रमोट गर्नलाई हामीले यसरी मार्कडाउन चाहिँ गरेको रहेछौँ। कसरी मार्कडाउन गरेको रहेछ भन्दा खाडी डिपार्टमेन्ट चाहिँ 5600 र 360 चाहिँ गरेको रहेछ र सिल्कले चाहिँ 10,000 को ऊ छ हैन, क्लोजिङ स्टक दिएको छ हामीलाई हैन। कति कस्ट छ र त्यसको चाहिँ कति मार्कडाउन गरेको छ भनेर चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ है। सो एउटा 5600 को कस्ट भएकोले चाहिँ 360 ले मार्कडाउन गरेको छ र 10,000 कस्ट भएको सामानलाई चाहिँ 2,000 ले मार्कडाउन गरेको छ। All the goods marked down were sold except silk of the value 5,000 marked down by rupees 1,000। यतिले चाहिँ यो चाहिँ मार्कडाउन भएन है भनेपछि 2,000 चाहिँ मार्कडाउन गरिएको थियो, 10,000 को सामानलाई चाहिँ 2,000 मार्कडाउन गरेको थियो भने 5,000 को सामान चाहिँ अझै पनि स्टकमा छ भनेपछि हामीले स्टक उसबाट 2,000 बाट चाहिँ 1,000 घटाइदिनुपर्छ अनि 1,000 चाहिँ मात्रै मार्कडाउन गर्नुपर्छ, ठिक छ, किनकि यो त बचिराख्यो नि त, त्यही भएर। अनि त्यसपछि हामीलाई भनेको छ एट द टाइम अफ स्टक टेकिङ अन December 31st, 2002, it was discovered that Khadi cloth of the cost of rupees 390 were missing and it was decided to be written off। मतलब 390 को चाहिँ मेरो के भएको थियो रे, केही सामान लस्ट भएको थियो, त्यसलाई पनि मैले के गर्नु पर्यो, अब राइट अफ गरिदिनु पर्यो। सो मैले एउटा कुरा के भनेको तपाईलाई कि मेमोरेन्डम स्टक अकाउन्ट बनाउने बेलामा जहिले पनि त्यो इन्भोइस प्राइस या त सेलिङ प्राइस या त मार्केट प्राइसमा बन्छ भनेको चाहिँ मैले तपाईलाई कन्सेप्ट वाला भिडियोमा भनेको थिएँ। सो अब सिधै हामी यताउता के पनि हेर्दैनौँ, एउटा कुरो चाहिँ मैले तपाईलाई भन्छु र त्यसपछि हामीले यसको सोलुसन हेर्छौँ है। पहिला चाहिँ तपाईँ एउटा कुरा यहाँ के बुझ्नु भन्दाखेरि यो जुन छ नि यसले के भन्न छ भन्दाखेरि कि खाडी डिपार्टमेन्टको लागि चाहिँ केही कुरा चाहिँ पर्चेज गरेको थियो, यो चाहिँ सिल्क डिपार्टमेन्टलाई ट्रान्सफर गर्यो र सिल्क डिपार्टमेन्टले त्यसलाई 10,350 मा बेच्यो रे, ठिक छ। त बेच्यो भने बेच्यो हैन, सिल्क डिपार्टमेन्टले क्रेडिट भयो भने केही फरक परेन। तर के भन्छ दो द कस्ट अफ गुड्स इज इन्क्लुडेड इन द खाडी डिपार्टमेन्ट द सेल प्रोसिड्स हैव बीन क्रेडिटेड टु द सिल्क डिपार्टमेन्ट हैन। अब यसको के ट्रिटमेन्ट हुन्छ भन्दाखेरि 6,900 चाहिँ पहिला मैले के गर्नु पर्यो भन्दाखेरि खाडी डिपार्टमेन्टबाट 6,900 घटाउने है, खाडी डिपार्टमेन्टबाट 6,900 घटाउने अनि त्यसलाई चाहिँ अनि बल्ल प्रफिट मार्जिन एड गर्ने। त्यस्तै सिल्क डिपार्टमेन्टको पर्चेज लेख्ने बेलामा 93,400 प्लस जुन यो 6,900 को उ छ नि स्टक त्यो चाहिँ पहिला एड गर्ने अनि बल्ल प्रफिट मार्जिन एड गर्ने, ठिक छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको ट्रिटमेन्ट के हुन्छ है, subtracted from the purchase of Khadi department and added to the purchase of silk department and then only profit margin is added। सो त्यही कुरा मैले भने। सो यति भइसकेपछि मैले तपाईलाई चाहिँ अब यसको सोलुसन देखाउन थालेँ। सो यो सोलुसनमा तपाईँ हेर्न सक्नुहुन्छ मैले तपाईलाई के भनेको थिएँ कि मेमोरेन्डम स्टक अकाउन्ट जहिले पनि मार्कअप प्राइसमा या त सेलिङ प्राइसमा या त इन्भोइस प्राइसमा बनाइन्छ। सो सबभन्दा पहिला हामीसँग के दिएको छ त यहाँ हेर्नुलाई, ओपनिङ स्टक सबभन्दा पहिला हामीसँग दिएको छ। सो ओपनिङ स्टक कति छ 10,500 प्लस अनि एउटा चाहिँ 18,600। त हामीले के गर्यौँ ओपनिङ स्टक प्लस प्रफिट मार्जिन एड गर्नुपर्छ। त 10,500 प्लस 33.33%। त्यस्तै यसमा चाहिँ 18,600 प्लस 50% जोड्नु पर्यो। सो त्यसरी लेख्ने। त्यसपछि पर्चेजको जुन हामीलाई युनिट दिएको छ 75,900, त 75,900 बाट पहिला चाहिँ यो 6,900 घटाउने अनि प्लस अनि बल्ल चाहिँ हामीले 33.33% हामीले प्रफिट एड गर्छौँ। त्यस्तै यसमा 93,400 माइनस 6900 अनि प्लस 50% एड गर्छौँ, यो भयो। त्यसपछि यता हामीले बाई सेल्समा चाहिँ उसले दिएको छ, त सेल्समा चाहिँ प्रफिट एड गर्नु परेन किनकि सेल्स आफैमा पनि त्यो इन्क्लुडेड भएर आएको हुन्छ, ओके। त्यसपछि हामीसँग यो 1260 चाहिँ हामीलाई दिएको थियो, 1260 हामीलाई चाहिँ मार्कडाउन अन सेल्स बनाएको थियो। सो त्यो हामीले बाई मार्कडाउन अन सेल्स लेख्यौँ। त 1260 यो प्लस 360 चाहिँ हामीलाई यता पनि इन्फर्मेसन दिएको छ, यो 360। सो यो पनि जोडेर हाम्रो 1620 को चाहिँ के अरे मार्कडाउन अन सेल्स आउनु भयो। यता 1000 को आउने भयो सिल्कमा किनकि 2000 को चाहिँ 2000 ले गरेको थियो, तर 1000 को चाहिँ क्लोजिङ स्टकमै बच्यो, त्यो भएर चाहिँ 1000 मात्रै हामीले सेल्समा मार्कडाउन गर्यौँ। यता सर्टेज चाहिँ हाम्रो 390 को भएको थियो, 390 प्लस खाडीको चाहिँ 33.33% प्रफिट मार्जिन छ। सो 390 डिभाइड बाई 1/3 हामीले जोड दिन्छौँ। सो 520 आउने भयो। अनि ब्यालेन्स सिट फिगर चाहिँ यसको क्लोजिङ स्टक अनि यता चाहिँ ब्यालेन्स सिट फिगर यसको क्लोजिङ स्टक। त्यसपछि हामीले के भनेको थियौँ मेमोरेन्डम स्टक अकाउन्टमा मैले के प्रफिट कमाउन सक्छु त, मैले के प्रफिट कमाउन सक्छु भनेको चाहिँ यता आउँछ भने के कमाउन सकिनँ भनेको चाहिँ मेमोरेन्डम मार्कअपमा आउँछ। सो मैले यहाँ हेर्नु है
मेरो कति स्टोरेज लस्ट भएको छ 520 को, त 520 को त यसको प्रफिट चाहिँ मैले कति यसमा कमाउन सकिनँ, 390 मैले घटाइदिएँ भने, किन 390 त मेरो कस्ट हो हैन, र 520 को चाहिँ मैले सेलिङ प्राइस मेरो हुन्थ्यो हैन, सेलिङ प्राइस चाहिँ मैले हुन्थ्यो, त 520 माइनस 390 गरिदियो भने 130 चाहिँ मैले प्रफिट कमाउन सकिनँ। त्यस्तै जुन मैले 1620 चाहिँ मार्क डाउन गरेको छु त्यो चाहिँ मेरो 1620 यहाँ अब मैले कमाउन मैले सकिनँ है। त अनि स्टक रिजर्भ चाहिँ हामीले निकाल्नु पर्यो, क्लोजिङ स्टक रिजर्भ। त कति छ हाम्रो क्लोजिङ स्टक रिजर्भ, 8260 हाम्रो क्लोजिङ स्टक छ, इन्टु सिधै प्रफिट रेसियोले डिभाइड गरिदियो भने हाम्रो चाहिँ 2065 हामीले प्रफिट कमाउन सकेनौँ, मतलब यो चाहिँ हाम्रो स्टक रिजर्भ भयो हैन। अनि त्यस्तै यसको पनि अब 52300 कति आएको छ, इन्टु प्रफिट रेसियो गरिदियो भने यसको पनि आइहाल्छ, इन्टु यसको चाहिँ ठ्याक्कै हैन। अनि 1000 जो चाहिँ मार्कडाउन जुन हामीले माथि गरेका छौँ त्यो पनि आइहाल्यो। यसरी गरिसकेपछि तपाईँको यो चाहिँ प्रफिट आउँछ दुईटै डिपार्टमेन्टको मेमोरेन्डम मार्केट अकाउन्ट बनाएर तपाईँलाई चाहिँ खाडीको र सिलको चाहिँ तपाईँले प्रफिट निकाल्न सक्नुहुन्छ, ठिक छ। सो यो थियो हाम्रो डिपार्टमेन्टल अकाउन्टिङको क्वेसन म्याराथन। सो यो तपाईँले चाहिँ अब जसले राम्ररी बुझ्नु भएन त्यसले चाहिँ पहिला कन्सेप्टको भिडियो हेर्नुहोस्, किनकि मैले त्यसमा चाहिँ के यसमा आउँछ के आउँदैन भन्ने कुरा चाहिँ मैले एकदम क्लियरली स्पष्टताले भनेको छु। सो पहिला त्यो भिडियो हेर्नु होला अनि बल्ल तपाईँलाई चाहिँ यो बुझ्नुहुन्छ, ठिक छ। सो आजलाई हामी यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र तपाईँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला, र तपाईँलाई भिडियो यदि मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्न नबिर्सनु होला, र तपाईँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला, ठिक छ। आजलाई हामी यति नै गरौँ। ह्याभ अ नाइस डे, टेक केयर, बाई बाई।